चटपटे मसला कहाँ गयो कौशल चाहिँ भन्नु न त्यो अलिकति खाउँदैन धेरै खान्छ यसले चाहिँ यस्तो भिडियो त बनाएको साँच्चै अनेक हालेर पो खान्छन् त है इन्डियामा के इन्डियामा चाहिँ हुन्छ क्या अनेक सबै हाल्ने मसला हिजो कान्छेले भिडियो बनाएको कि अनि मैले एडिट गरेको बेलुका एउटा चाहिँ हालिदिएको छु त्यसको केजीको आज भरे भिडियो बनाउँदैछ कसरी 40 रुपियाँ हो 160 कटाउनु पर्ने तपाईँले दोकान खोल्नु न अनि हामी चटपटे खाना खुट्टा ठिक भयो वेलकम ब्याक टु माई च्यानल सिता थप ब्लग साथीहरू आशा छ यहाँ सबैजना सन्चै हुन्छ लगभग अहिले बेलुकाको 5:30 भइसक्यो म जस्ट ब्लगिङ स्टार्ट गर्दैछु आज चाहिँ त्यस्तै पूजा पनि भर्खर सकेको अनि घरमा त्यस्तै कामको भ्याइ नभ्याइ भएर कुनै ब्लग्सहरू गरेको पनि थिइनँ अनि दिउँसो चाहिँ फेरि ब्याङ्कमा पनि एकछिन काम थियो ब्याङ्क पुगेर म आइसकेँ आएको पनि 9 घन्टा भइसक्यो आज चाहिँ घरमा मैले गेस्टहरू राखेको छु पेन गेस्टहरू लोकसेवा भइरहेको छ धनकुटामा त्यसैले उहाँहरू चाहिँ पेन गेस्टको रूपमा मेरो घरमा 2-3 जना बस्नु भएको छ भोलि फेरि 4 जना आउँदै हुन्छ सबै त्यसैले अलिकति व्यस्त छु त्यसैले म खाना पकाउँदैछु सानो नानी पनि लिएर आउनुभएको छ त्यसैले म खाना चाहिँ छिटो गरेर पकाइदिँदैछु यहाँ मैले दाल बसाइसकेको छु अलरेडी माम पनि बसाइसकेको छु चिकन पनि रेडी बनाइसकेको छु अनि सब्जीहरू बनाउनलाई रेडी गरिसकेको छु साथीहरू म के गर्दैछु कसो गर्दैछु जस्तो सेयर गर्दै जाने नै छु मासुलाई अलरेडी म्यारिनेट गरेर राखिसकेको छु मैले अब मासु पकाउँदैछु साथीहरू अर्को सब्जीमा साग र आलु पकाउँदैछु साग र आलु पनि मैले रेडी गरिसकेको छु अनि बोडी पनि केलाएर रेडी गरिसकेको छ गाइस आज चाहिँ म पकाउँदैछु चिकन ग्रेभी त्यसको लागि चाहिँ मैले तेल राखेर ज्वानो र मेथी राखिसकेँ अनि त्यसपछि 2टा तेजपत्ता राखिदिन्छु अब लगतै राखिदिन्छु मैले प्याज अनि प्याज राखिसकेपछि प्याज चाहिँ हल्का ब्राउन हुन्जेल फ्राई गर्ने हो एउटा टमेटोको पिस पनि परेछ क्या सँगसँगै काटेका थिएँ त्यो चाहिँ निकालिदिन्छु म एकछिनमा हल्का यो प्याज चाहिँ ब्राउन भइसकेपछि अनि लसुन अदुवाको पेस्ट राखिदिन्छु लसुन अदुवाको पेस्ट सँगसँगै मैले टमाटर पनि राख्छु साथीहरू पेस्ट राखेँ अब चाहिँ राख्दैछु म टमाटर पनि राखिसकेपछि लगतै जिरा र धनियाँको धुलो पनि राखिदिन्छु म त्यो चाहिँ मैले घरमा अलरेडी कुटेर राखेको हो साथीहरू अनि त्यसपछि बेसार सबै थोक राखेर अनि मैले राखेको छु ल्वाङ सुकमेलको धुलो मरिचको धुलो गरम मसला चाहिँ लास्टमा राखेको छु साथीहरू यो मसला चाहिँ मजाले म पकाउँछु कि हजुरहरू चाहिँ यसमै नुन राख्न सक्नुहुन्छ अगाडि चाहिँ मैले चाहिँ नुन राखिनँ नुन मैले भरे मात्रै राखेको छु साथीहरू यो मसला लगभग मेरो पाकिसकेको छ साथीहरू अब चाहिँ म राखिदिन्छु यसमा मैले अघि नै चिकनलाई चाहिँ म्यारिनेट गरेर राखेको छु एउटा कागती र
अनि बेसार लगाएर नुन चाहिँ राखेको छुइनँ, त्यो म्यारिनेट गरेर राखेको छु। अनि त्यो चिकनलाई चाहिँ यो मसला रेडी भइसकेको छ लगभग मेरो। अब यतिकै यो टमाटर यतिखेरको मजाले पाक्दैन कि हाम्रोतिर, यो भरे चिकन सँगसँगै मजाले पाक्छ। त्यसैले म अब चिकन राखिदिन्छु साथीहरू। यसलाई चाहिँ म नछोपिकन पकाउँछु क्या मजाले। यो चिकन चाहिँ फ्राई भइसकेपछि मात्रै यसमा म तातो पानी राखेर पकाउँदैछु। आज हेर्न सक्नुहुन्छ यति धेरै मिठो हुन्छ कि चिकनलाई तारेर मात्रै मिठो हुन्छ भन्ने चाहिँ त्यो भ्रम साथीहरू। यसरी एकचोटि पकाएर खानु होला। अनि नुन राखिदिन्छु आफ्नो स्वाद अनुसार साथीहरू। मेरो चाहिँ स्किप भइरहेछ कि सरी डिलिट भइरहेछ एक दुईवटा भिडियो चाहिँ लुवाङ सुकमिलको धुलोहरू मरिचहरू राखेको चाहिँ, त्यो पनि मैले राखेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मेरो चिकन कस्तो मजाले पाकिरहेछ। छोपेर चाहिँ नपकाउनु होला यसलाई। बचिसकेको छ पाक्दामा धनियाँ दिन चाहन्छु। धनियाँ छ नि त यहाँ टिप्छु। अहिले हतार भएकोले यति मात्रै धनियाँ लिएर मात्रै त्यो गएँ। अब किचनतिर लिएर मैले खाना चाहिँ छिटो पकाइदिनु पर्छ नि त। त्यसैले गर्दा अब जान्छु सरसर म किचनमै 6:30 हुनु लागिसक्यो। हतार किचनमा आएँ साथीहरू। अनि म पकाउँदैछु आज पकौडा चाहिँ प्याज छ्यापी र लसुनको पात राखेर अघि नै मेरिनेट गरेर राखिसकेको थिएँ। हतार तेल तातिसक्यो साथीहरू। अनि हतार पनि थियो है, हतार मैले पकौडाहरू पकाएँ। हामीसँग चाहिँ यति धेरै मिठो भएको थियो आज पनि पकौडा। यसको हजुरहरूलाई फुल रेसिपी चाहिन्छ भने मेरो अघिल्लो ब्लगमा हजुरहरूले देख्न सक्नुहुन्छ। हो त्यसरी नै पकाउन सक्नु। यदि हजुरलाई चाहियो भने म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु साथीहरू। एकदम धेरै मिठो भएको थियो क्या यो पकौडा चाहिँ।